नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। प्रधानमन्त्री केपी शर्मा ओलीको तेस्रो कार्यकाल सुरु हुँदै गर्दा उहाँले शपथ लिए सँगसँगै उहाँले नियुक्त गर्नुभएका मन्त्रीहरूको योग्यतालाई लिएर प्रश्नहरू उठेका छन् र धेरै प्रश्नहरू सामाजिक सञ्जालमा अहिले यसरी आएका छन् कि उहाँ संविधान भन्दा पनि माथि हुनुहुन्छ भन्ने किसिमले प्रश्नहरू आइरहँदाखेरि आज हामी उहाँको शपथ ग्रहण अनि अहिले बनेको नयाँ मन्त्री परिषदको अवस्था, संविधानले के भन्छ अनि जसरी उहाँ अहिले तेस्रो पटक प्रधानमन्त्रीका रूपमा आइरहँदाखेरि अब 1 महिना पछाडि उहाँले शपथ ग्रहण गरिसके पछाडि जुन विश्वासको मत लिन सक्नु भएन भने अब मुलुकको कोर्स कसरी अगाडि बढ्छ, यी र यस्तै विषयमा आज हामी छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ एकजना वरिष्ठ संविधानविद टीकाराम भट्टराई। भट्टराईजी नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद श्रीकृष्णजी। अब जसरी अहिले अस्ति शुक्रबार राष्ट्रपतिज्यूबाट प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण गरेको दृश्यहरू बाहिर आइरहँदाखेरि त्यो दृश्यमा धेरै टीका टिप्पणी भए। अब यहाँ एउटा सुरुदेखि यो संविधान बन्ने क्रमदेखि नै संविधानको व्याख्या गर्दै आइरहेको सन्दर्भमा यहाँले त्यो दृश्यलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? जसरी आम मान्छेहरूले असन्तुष्टि जाहेर गरेका छन् त्यस्तै अवस्था हो कि कस्तो अवस्था हो? सम्माननीय राष्ट्रपतिले सम्माननीय प्रधानमन्त्रीलाई गराउनु भएको शपथका सम्बन्धमा अहिले सामाजिक सञ्जाल र अरू कतिपय सञ्चार माध्यमहरूमा जे टीका टिप्पणी आलोचना भएका छन् त्यसलाई अस्वाभाविक रूपमा लिन मिल्दैन। त्यहाँ जुन दृश्य देख्यौँ हामीले र शपथको जुन ढाँचा छ त्यो ढाँचालाई जसरी परिवर्तन गरियो त्यो परिवर्तन गर्ने कुरा चाहिँ शोभनीय पनि भएन, संविधान कानुन अनुकूल पनि भएन। त्यसो भएको हुनाले ती टिप्पणीहरूलाई दुवै संस्थाले गणतन्त्रको आधार स्तम्भ एउटा राष्ट्रपति संस्था त्यसै गरी जननिर्वाचित प्रधानमन्त्री दुवै संस्थाहरूले जनस्तरमा आएका यी टिप्पणीहरूका बारेमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्न जरुरी हुन्छ। त्यो दृष्टिकोण सार्वजनिक गर्दा दुईटा कुरा भनिदिए पुग्छ। या त यो यति कारणले संविधान रक्षण गरिएको हुनाले जति पनि टिप्पणीहरू आएका छन् ती टिप्पणीहरूसँग सहमत हुन सकिँदैन, यी टिप्पणीहरू यो कारणले गलत हुन् भनेर सार्वजनिक धारणा आउनुपर्छ जनतामा प्रश्न उठिसकेपछि। या त जे प्रश्न उठेको छ त्यो प्रश्न यदि सही हो भने त्यो प्रश्नको सम्बोधन गर्नुपर्छ। यस्तो संवेदनशील विषयलाई यथा अवस्थामा छोड्ने कुरा राम्रो हुँदैन। गणतन्त्रमा र लोकतन्त्रमा जनताले प्रश्न उठाउँछन्। जनताको सबभन्दा ठुलो हतियार भनेकै शासकहरूलाई, राज्य संयन्त्रलाई प्रश्न उठाउने हतियार नै जनताको सबैभन्दा ठुलो हतियार हो। शासकहरूलाई त्यसले जनताप्रति जवाफदेही र उत्तरदायी बनाउँछ। जे प्रश्नहरू बग्रेलती उठेका छन् ती प्रश्नहरूलाई यसै असरल छोड्न मिल्दैन। तिनको या त सम्बोधन या त खण्डन, दुईटा मध्ये एक हुनैपर्छ। त्यही त यो विषय आइरहँदाखेरि हामीले पनि धेरै कानुन व्यवसायहरूसँग यो प्रश्न, यो जिज्ञासामा प्रश्न गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने संसद बोलाएर यो चाहिँ राज्य विरुद्धको ठुलो अपराध नै हो, तसर्थ प्रधानमन्त्रीलाई पदमुक्त गर्ने सम्मको र राष्ट्रपतिलाई महाभियोग लगाउने सम्मको प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्छ, त्यो सम्मको अक्षम्य अपराध हो भन्ने किसिमले व्याख्या गरिरहँदाखेरि सरकारी पक्षबाट यसमा कुनै पनि अहिलेसम्म जवाब, टीका टिप्पणी नआउनुलाई चाहिँ कसरी हेर्न सकिन्छ? मैले भनिहालेँ यस्तो संवेदनशील विषयमा सरकार अनदेखा भएर बस्न मिल्दैन। जनताले उठाएका प्रश्नहरूको जवाब सरकारले दिनै पर्छ। सरकार भन्नाले अब राष्ट्रपति पनि सरकारकै एउटा अङ्ग हो। कार्यकारीको प्रमुख राष्ट्रपति हुनुहुन्छ, यद्यपि कार्यकारिणी अधिकार उहाँ आफ्नो स्वविवेकमा उहाँले प्रयोग गर्नुहुन्न। दुईटा कोणबाट यसमा प्रश्न उठेका छन्। एउटा शपथ भन्ने कुरा जसले शपथ गराउने हो त्यसले जे ढाँचामा अथवा जुन शब्दमा वाक्यांशमा उसले उच्चारण गर्छ त्यही शब्द र वाक्यांशमा शपथ खाने व्यक्तिले उच्चारण गर्नुपर्छ। त्यसैले सम्माननीय राष्ट्रपतिले
शपथ खुवाउँदाखेरि प्रयोग गर्नुभएको प्रतिज्ञा गर्दछु भन्ने जुन भाषा प्रयोग गर्नुभयो र प्रधानमन्त्रीले त्यसलाई अस्वीकार गर्नुभयो, यो एक कानुन बमोजिम भएन। दोस्रो, गणतन्त्रको प्रतीकको रूपमा अहिले हाम्रो राष्ट्रपति कार्यालय राष्ट्रपति हुनुहुन्छ। त्यस भएको हुनाले राष्ट्रपतिले शपथ गराउँदाखेरि कुनै शब्दलाई शपथ खाने व्यक्तिले आफ्नो स्वेच्छामा ग्रहण, आफ्नो स्वेच्छामा अस्वीकार गर्ने कुरा त्यो हुन सक्दैन। मैले अघि पनि भनिसकेँ कि यो यति कारणले भन्नु पर्दैन भनेर उहाँले अहिलेसम्म नेपाली जनतालाई जवाफ दिइसक्नु पर्थ्यो। प्रधानमन्त्री कार्यालयले, स्वयं प्रधानमन्त्रीको सचिवालयले त्यो नहुँदाखेरि या त जनस्तरमा उठेका प्रश्नहरू ठिक हुन्, या त त्यो चाहिँ बेठिक हो। जुन ढङ्गले शपथ गराइयो त्यो चाहिँ बेठिक हो। त्यसो भए हुनाले जवाफ त दिनै पर्छ, सरकार जनताप्रति जवाफदेही हुनैपर्छ र उत्तरदायी हुनैपर्छ। यसमा अर्को अप्सन छैन। यस्तो विषयलाई जति धेरै राख्यो त्यति धेरै अरू थप आशंकाहरू जन्माउँछन् र प्रधानमन्त्रीमाथि संविधान मिचेको भन्ने जुन ढङ्गको टिप्पणी भएको छ त्यो टिप्पणी अझै बलशाली हुँदै जान्छ। तपाईले प्रारम्भमा भन्नुभयो जस्तो यो राष्ट्रविरुद्धकै अपराध हो कि होइन भन्ने सन्दर्भमा मलाई नियतमा चाहिँ पटक्कै शङ्का गर्न सक्दिनँ म। न त सम्माननीय राष्ट्रपतिलाई न त सम्माननीय प्रधानमन्त्री दुवैले जानी बुझिकन कानुनमा लेखिएका शब्दहरूलाई स्किप गर्नुभएको वा प्रधानमन्त्रीज्यूले राष्ट्रपतिको मान मर्दन गर्न खोज्नु भएको र उहाँहरू दुवैको यो नियत थियो, संविधान मिच्ने नियत थियो अथवा राष्ट्रको अहित गर्ने, राष्ट्रको घात गर्ने, राष्ट्र विरुद्धको अपराध गर्ने नियत उहाँहरूको थियो भनेर गरिने टिप्पणीहरू चाहिँ अलि अतिरञ्जनापूर्ण टिप्पणीहरू हुन्। तर त्यस्ता टिप्पणीहरूले किन स्थान पाउँदै गएका छन् भने यस्ता प्रश्नहरू उठ्दाखेरि लामो समयसम्म ती प्रश्नहरू उत्तर भएको कारणले त्यस्ता टिप्पणीहरूले स्थान पाउँदै गएका छन्। ती टिप्पणीहरूलाई रोक्नका लागि या त खण्डन या त सम्बोधन, दुईटा मध्ये एउटा गर्नु नितान्त आवश्यक छ। त्यही त शपथको विषयमा भएको विवाद यो नौलो पनि होइन। योभन्दा अगाडि पहिलो पटक चाहिँ उपराष्ट्रपति बन्नुभएका उपराष्ट्रपतिज्यूले जसरी शपथलाई हिन्दी भाषामा उल्टा गर्नुभयो त्यस बेला पनि विवादित बनेर त्यो अवस्थामा सर्वोच्चमा पुगेको अवस्था थियो। तसर्थ यो जानाजान गरिएको नभए तापनि, भुलवश गरिदा पनि संविधानमा अथवा मैले जान्दिनँ अथवा कानुन चाहिँ मैले थाहा पाइनँ भनेर भन्न मिल्दैन, त्यो चाहिँ अक्षम्य अपराध हुन्छ भन्ने कानुनको मूल मर्म हो। तसर्थ अब कानुन संविधानले चाहिँ के भन्छ यस्तो चाहिँ शपथमा गलत गर्नेलाई अथवा गल्ती भयो भने संविधान चाहिँ के सुझाव दिनुहुन्छ तपाईँले? तपाईँले जुन प्रसङ्ग उठाउनुभयो श्री किशनजी, तत्कालीन उपराष्ट्रपतिजी परमानन्द झाको, त्यो मुद्दामा बहस गर्ने प्रमुख कानुन व्यवसायी मध्ये म पनि एक हुँ। म अहिले त्यसलाई झलझल्ती सम्झिरहेको छु। त्यो मुद्दा लेख्दादेखि बहस गर्दासम्मका दृश्यहरू मानसपटलमा घुमि नै रहेका छन्। जुन इजलासमा मीरबहादुर रायमाझी र बलराम केसीको इजलासमा त्यो मुद्दा परेको थियो र सरकारी पक्षबाट त्यो गलत भएको छैन, हिन्दी भाषा पनि नेपालको राष्ट्रभाषा नै हो, त्यसो भएको हुनाले नेपालमा बोलिने सबै भाषाहरू नेपालका राष्ट्रभाषा हुन् भनेर संविधानमा लेखिएको छ। त्यसो भएको हुनाले दोहोऱ्याएर शपथ गर्नु पर्दैन। हिन्दी भाषामा पनि उहाँले गर्नुभएको छ, मैथिली भाषामा पनि गर्नुभएको छ। त्यसो भएको हुनाले पर्दैन, यो संविधान सम्मत छ, कानुन सम्मत छ भनेर सरकारी पक्षले त्यसको प्रतिरक्षा गरेको थियो। हामीले के भनेका थियौँ भने शपथ खाने व्यक्तिको चोइस हुँदैन। शपथ गराउने व्यक्तिले जुन ढाँचामा शपथ गराउनका लागि उसलाई लिखित एउटा शपथ पत्र दिएको हुन्छ, त्यो लिखित शपथ पत्रमा जे उल्लेख गरिएको छ त्यो नै वाचन गर्नुपर्छ शपथ ग्रहण गर्ने व्यक्तिले भनेर हामीले बहस गरेका थियौँ र त्यो मुद्दाको फैसलामा ठ्याक्कै त्यही भाषा नै प्रयुक्त भएको छ। शपथ खाने व्यक्तिले आफ्नो स्वेच्छाले भाषा परिवर्तन गर्ने वा शब्द परिवर्तन गर्न सक्दैन। जे ढाँचामा उपलब्ध गराइएको छ त्यही ढाँचामा नै शपथ खानुपर्छ भन्ने व्याख्या भएको हुनाले अहिलेको जुन प्रसङ्ग छ, सर्वोच्च अदालतले गरेको जुन व्याख्या छ त्यो व्याख्याको व्यक्तिहरूले प्रतिज्ञा गर्छु जनताको नाममा / ईश्वरको नाममा भन्ने ढाँचा, त्यसो भएको हुनाले प्रतिज्ञा गर्छु भन्ने शब्द प्रयोग नगर्दाखेरि पनि
त्यो स्वैच्छिक हो भन्ने ढङ्गले बहस र तर्क गरेको पनि मैले देखेको छु। तर यहाँ यो टेलिभिजन हेरिरहनु भएका दर्शकहरूलाई र तपाईँ सञ्चारकर्मीलाई थाहा हुनुपर्ने कुरा के छ भने त्यहाँ ईश्वर स्ल्यास जनता छ। त्यसको अर्थ ईश्वरको नाममा वा जनताको नाममा जसको नाममा शपथ खाए पनि हुन्छ। त्यहाँ चाहिँ दुई मध्ये एक गर्न पाइयो हो। तर प्रतिज्ञा गर्दछु भन्ने शब्दको चाहिँ त्यहाँ अप्सन छैन। स्वैच्छिक अर्को शब्द छैन। यसर्थ प्रतिज्ञा गर्छु भन्ने शब्द चाहिँ शपथ खुवाउने व्यक्तिले उच्चारण गरिसकेको सन्दर्भमा शपथ ग्रहण गर्ने प्रधानमन्त्रीज्यूले पनि त्यो उच्चारण गर्नु त्यो विधि सम्मत हुने थियो। शपथको वास्तविक अर्थ अनुकूल हुने थियो। अब त्यो भइसक्यो, धेरै टीका टिप्पणी भए। त्यसर्थ मलाई एउटा संवैधानिक कानुनको विद्यार्थीको हैसियत लिएर अघिल्लो पटक त्यो मुद्दामा बहस गरेको कानुन व्यवसायी भएको हुनाले त्यति बेलाको बहस तर्क वितर्कहरू अहिले केलाउँदाखेरि मलाई के लाग्छ भने प्रधानमन्त्री कार्यालयले यस सम्बन्धमा यसमा गल्ती कमजोरी भए, यसमा कुनै पनि इन्टेन्सन छैन भनेर त्यसलाई सम्बोधन गरेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। त्यति मात्रै गर्ने कि जस्तो अब यो प्रसङ्ग बाहिर आइसके पछाडि कतिपयले तत्कालीन अमेरिकाका राष्ट्रपति बराक ओबामाको सन्दर्भ पनि ल्याएका छन्। बराक ओबामाको एउटा फेथफुल्ली भन्ने शब्द तल र माथि पर्दाखेरि त्यसको सिक्वेन्स नमिलाइकन बोलिँदाखेरि पनि उहाँले दोस्रो पटक शपथ लिएको सन्दर्भ ल्याउँदै दोस्रो पटक शपथ गरिनुपर्छ भन्ने किसिमका कुराहरू पनि उठिरहँदाखेरि उहाँले हाम्रो इन्टेन्सन थिएन, तसर्थ गल्ती भयो भनेर एउटा विज्ञप्ति मात्रै प्रकाशित गर्दा हुन्छ कि पुनः शपथ लिनुपर्छ? होइन, मेरो भनाइ जब गल्ती भयो भनिन्छ भने त्यसलाई गल्ती भएको कुरालाई स्वीकार गरिन्छ भने फेरि कान बमोजिम शपथ गर्नुपर्छ। या त यो ठिक हो भन्नु पर्यो, यति कारणले यो गलत छैन भन्नु पर्यो। जे प्रश्न उठेका छन् तिनलाई सम्बोधन गर्ने गरी, चित्त बुझ्ने गरी यो ठिक हो भन्नु पर्यो। यदि त्यो ठिक होइन भने फेरि शपथ ग्रहण गर्नु नै राम्रो हुन्छ। त्यो प्रधानमन्त्रीको कुनै, मैले बारम्बार भन्दैछु, त्यो प्रधानमन्त्रीको नियत होइन, न त राष्ट्रपतिको नै नियत हो। जब नियत बस त्यो गरिएको होइन, त्यो मानवीय त्रुटि हो भने त्यस्ता त्रुटिलाई सच्याउने कुराले कसैले पनि प्रतिष्ठाको विषय बनाउनु हुँदैन। कोही पनि सानो हुँदैन, शपथ गर्नु उत्तम हुन्छ। ल, अब यो प्रसङ्गलाई यही राखौँ। अब यो पछाडि अर्को सँगसँगै के पनि उठिरहेका छ भने जसरी अहिलेको नयाँ क्याबिनेटमा हुन त पुरानै अनुहारहरू दोहोरिनु भएको छ। उहाँहरू दोहोर्याउने क्रममा कतिपय मन्त्रीज्यूहरू जो दुवै सदनको सदस्य हुनुहुन्न, तसर्थ उहाँहरू दोहोरिनु पनि संविधानको मर्म विपरीत छ। प्रधानमन्त्रीले चाहिँ बलमिचाइ गर्नुभयो भन्ने किसिमका प्रश्नहरू उठिरहेका छन्। वास्तवमा जसरी उहाँले पुनर्नियुक्ति दिनुभएको छ, यहाँले बुझिहाल्नुभयो 5 जना मन्त्रीजीहरूको सन्दर्भमा, त्यो चाहिँ संविधान त ठिक छ? हजुर श्रीकृष्णजी, हजुर सुन्नुभयो मलाई? तपाईँले बोलिरहँदाखेरि मेरो हातमा संविधान छ। हजुर, संविधानको धारा 78(3) मा लेखिएको भाषा के छ भन्नुहुन्छ भने, हजुर, यो 78 मा संघीय संसदको सदस्य र 3 मा गएर उपधारा 2 बमोजिमको अवधिभित्र संघीय संसदको सदस्यता प्राप्त गर्न नसकेमा तत्काल कायम रहेको प्रतिनिधि सभाको कार्यकालभर निज मन्त्री पदमा पुनः नियुक्तिका लागि योग्य हुने छैनन् भन्ने कुरा छ। त्यसो भएको हुनाले एकपटक यो 6 महिनासम्मका लागि मन्त्री पदमा नियुक्ति हुनका लागि संविधानको अक्षरले रोक्दैन, संविधानको प्रावधानले रोक्दैन। प्रष्ट रूपमा शपथ ग्रहण गरेको मितिले 6 महिनाभित्र संघीय संसदको सदस्यता ग्रहण गर्नुपर्ने छ भन्ने। यो त उहाँहरू दोस्रो पटक शपथ गर्नुभयो नि। यो अक्षर र जुन यो हो, यहाँ अलिकति कन्फ्युजन सामाजिक सञ्जालमा अथवा सञ्चार माध्यममा के छ भने एकपटक भन्ने शब्द चाहिँ यहाँ छैन है। एकपटक भन्ने शब्द यहाँ छैन। उपधारा 1 बमोजिम नियुक्त मन्त्रीले शपथ ग्रहण गरेको मितिले 6 महिनाभित्र संघीय संसदको सदस्यता प्राप्त गर्नुपर्ने छ 2 मा, अनि 3 मा अघि मैले पढि नै हालेँ। त्यसो भएको हुनाले अनि 78 को 1 मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको सदस्य नभएको व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्ने छ भन्ने छ। एकपटक भन्ने शब्द चाहिँ छैन। त्यही त यसको हो। अर्थ
6 महिनासम्म चाहिँ कुनै पनि व्यक्ति संसद सदस्य नभइकन पनि मन्त्रीमा नियुक्त हुन सक्छ भन्ने संविधानको अक्षर र प्रावधान त्यही नै देखिन्छ। तर यो संसदीय अभ्यास र संविधानको मर्म के हो भने सकेसम्म जनताले निर्वाचित नगरेको व्यक्ति कार्यकारिणी अधिकार प्रयोग गर्ने ठाउँमा नजानु राम्रो। यो चाहिँ एक्सेप्सनल अथवा अपवादजन्य अवस्था हो। अहिले सत्तारूढ दल नेकपा एमालेसँग 121 जना प्रतिनिधि सभाका निर्वाचित सांसदहरू छन्। त्यो 121 जना मध्ये कोही अब निर्वाचनबाट छुटेको छ अथवा योग्य व्यक्ति ल्याउनु पर्ने थियो कुनै एउटा मन्त्रालय सम्हाल्नको लागि, त्यस्तो व्यक्तिको आवश्यकता छ भन्ने महसुस गरियो भने त्यस्तो प्रयोजनको लागि संविधानमा यो व्यवस्था राखिएको हो। यसलाई यो अपवादजन्य व्यवस्थालाई यो नियमित चाहिँ बनाउन हुँदैन। त्यसो भएको हुनाले संसद सदस्य पर्याप्त निर्वाचित सदस्य हुँदा हुँदै अनिर्वाचित व्यक्तिहरू, त्यो पनि 4-5 जना व्यक्तिहरू क्याबिनेटमा सदस्य हुने कुरा संविधानको अक्षर र भावनाले बाधा नपरे तापनि संवैधानिक नैतिकताको दृष्टिकोणले र संविधानको मर्म र भावनाको दृष्टिकोणले र परिष्कृत संसद अभ्यासको दृष्टिकोणले यो उचित होइन। अब सँगसँगै ल ठिक छ, अब यो जुन जसरी उहाँले चाहिँ राष्ट्रिय सभाको पदमुक्त भइसके पछाडि अहिले वर्तमान गृहमन्त्रीज्यू चुनाव लड्दै हुनुहुन्छ उपनिर्वाचन, एउटा उम्मेदवारलाई राजनीतिक नियुक्ति दिन मिल्छ कि मिल्दैन? आचार संहिताले के भन्छ? निर्वाचनको आचार संहिताले त्यसलाई चाहिँ बहादुर थापाजीको सन्दर्भमा चाहिँ अलिक फरक दृष्टिकोण छ। फरक दृष्टिकोण के छ भने यो संसद सदस्य भन्दा बाहिरको व्यक्ति मन्त्री भयो भने 6 महिनाभित्र उसले संसदको सदस्यता लिइसक्नु पर्ने छ। मैले अघि पढेर सुनाइहालेँ। ठिक छ, त्यो ठिक छ। 6 महिनाभित्र संसद सदस्य हुनुपर्ने भएको हुनाले 6 महिनाभित्र अब संसद सदस्य हुन त या त राष्ट्रपतिबाट मनोनितको कोटामा पर्नु पर्यो या त निर्वाचनको माध्यमबाट आउनु पर्यो। त्यसो भए हुनाले यसलाई चाहिँ आचार संहिताको साँगुरो दृष्टिकोणबाट हेर्न मिल्दैन। 6 महिनाभित्र संसद हुनुपर्ने होइन, ठिक छ, त्यो त्यसमा ठिक छ। उहाँ बहाल रहँदाखेरि चुनावमा जानुभएको थियो, यो भन्दा अगाडिसम्म ठिक थियो, यो प्रश्न उठेको थिएन। तर जब प्रश्न कतिखेर उठ्यो भने उहाँ उम्मेदवार दर्ता गरिसके पछाडि उहाँको पद पनि मुक्त भयो, प्रधानमन्त्रीले राजीनामा दिए पछाडि। अब जब उहाँ उम्मेदवार हुँदै फेरि प्रधानमन्त्री पुनर्नियुक्ति भइसके पछाडि फेरि उहाँलाई नै चाहिँ त्यसरी नियुक्ति गर्नु चाहिँ आचार संहिता लाग्छ भन्ने किसिमबाट चाहिँ प्रश्न उठेको छ। त्यो प्रश्न चाहिँ त्यसो भने जायज होइन? यो चाहिँ राजनीतिक नियुक्तिको विषय होइन। यो कुनै जीएम नियुक्ति गरेको, राजदूत नियुक्ति गरेको त्यस्तो होइन। यो चाहिँ मन्त्री पदमा नियुक्त गरिएको हो। त्यसो भएको हुनाले यसलाई त्यसरी हेर्न हुँदैन। तर यो प्रश्न उठिसकेको सन्दर्भमा निर्वाचन आयोगले हेर्ने कुरा चाहिँ के र जनता र सञ्चार माध्यमले पदमा चुनाव लड्दाखेरि निर्वाचन प्रभावित गर्न सक्नुहुन्छ भन्ने देखियो भने त्यसमा निर्वाचन आयोगले सचेत गराउन सक्छ। मन्त्रीको हैसियतले प्राप्त सेवा र सुविधालाई उम्मेदवारको हैसियतले प्रयोग गर्न मिल्दैन। यो विषयमा चाहिँ हामीले ध्यान दिनुपर्छ र निर्वाचन आयोगको पनि ध्यान आकृष्ट हुन्छ। निर्वाचन स्वच्छ हुने भनेको सबै उम्मेदवार एकै ठाउँमा अथवा समान ढङ्गले प्रतिस्पर्धा गर्न पाउने अवस्थामा मात्र निर्वाचन स्वच्छ हुन्छ। कोही चाहिँ मन्त्री भएर राज्यको साधन र स्रोतको दोहन गर्ने अनि कसैले चाहिँ निर्वाचनको आचार संहिता मान्नुपर्ने त्यस्तो हुन सक्दैन। त्यसो भएको भएर रामबहादुर थापा बादल मन्त्रीमा नियुक्त भएको कुराले सिधै आचार संहिता उल्लङ्घन गरेको म देख्दिनँ। तर उहाँ मन्त्री पदमा भएको कारणले निर्वाचनलाई प्रभावित गर्न खोज्नुभयो। आफू जित्ने प्रयोजनको लागि राज्य शक्ति स्रोत र साधनको दोहन गर्नुभयो भने त्यो चाहिँ हजुर। अब अन्तिममा छौँ हामी, जस्तो ठिक छ, अब अन्तिममा पनि छौँ हामी। जसरी गठबन्धनको सरकार गठन हुन नसके पछाडि 76 को 3 अनुसार यो सरकारले निरन्तरता पाएको छ अथवा संसदको सबैभन्दा ठुलो दलको हिसाबमा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भइसकेको छ र अब यसले 1 महिना पछाडि 1 महिनाभित्रमा विश्वासको मत लिनुपर्छ भनिरहँदाखेरि अब यो सरकारले विश्वासको मत
लिन सकेन भने चाहिँ अवस्था के हुन्छ? किनकि मैले किन पनि यो प्रश्न गरिराखेको छु भने विश्वासको मतमै असफल भइसके पछाडि यो अवस्था आएको हो नि त, होइन? तसर्थ अब फेरि उहाँले विश्वासको मत लिन सक्नु भएन भने चाहिँ अवस्था के हुन्छ? यसमा अब संवैधानिक प्रावधानहरू हेर्दाखेरि अब उहाँ अहिले 76 बमोजिमको प्रधानमन्त्री हुनुहुन्छ र 30 दिनभित्र प्रतिनिधि सभा उहाँले विश्वासको मत लिनुपर्छ। यदि विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने संविधानको धारा 76(5) आकर्षित हुन्छ। त्यो भनेको प्रतिनिधि सभाको कुनै पनि सदस्यले प्रतिनिधि सभाका बहुमत सदस्यहरूको हस्ताक्षर सहित प्रधानमन्त्रीमा नियुक्त गरी पाऊँ भनेर राष्ट्रपतिले दिएको समय सीमाभित्र ऊ गयो भनेदेखि र बहुमत देखियो भने त्यस्तो व्यक्ति प्रधानमन्त्री बन्ने बाटो खुल्दछ। त्यसमा हुनाले 76(3) पछाडि 76(5) को व्यवस्था आकर्षित हुन्छ र यो चाहिँ अलि नौलो संवैधानिक र संसदीय अभ्यास हो हाम्रो सन्दर्भमा। 76(5) बमोजिमको प्रधानमन्त्री हुनका लागि दलीय समर्थन चाहिँदैन। 76(1) बमोजिमलाई पनि चाहियो, 2 बमोजिमलाई चाहियो, 3 बमोजिमलाई पनि दलीय समर्थन चाहियो। तर 5 बमोजिमको प्रधानमन्त्रीको उम्मेदवारलाई चाहिँ दलीय समर्थन चाहिँदैन र त्यसमा व्हिप लाग्नुपर्ने अवस्था पनि आउँदैन। त्यो संविधानले प्रत्येक संसद अथवा प्रतिनिधि सभाका सदस्यहरूलाई दिएको अधिकार भएको हुनाले त्यसमा दलीय व्हिप पनि आकर्षित हुँदैन र दलको धारणा पनि आकर्षित हुँदैन। कुनै पनि व्यक्तिले बहुमत सदस्यको समर्थन जुटाएर लिएर गयो भने त्यस्तो व्यक्ति प्रधानमन्त्री हुन सक्छ। भनेको मतलब अहिले जस्तो अब हाम्रो संघीय संसदमा एक सिट भएका जस्ता राप्रपा लगायतका साना दलहरूका कोही पनि नेता चाहिँ त्यो अवस्था लिएर राष्ट्रपतिमा जान सक्ने देखियो अथवा कानुनले त्यो समेतको सुविधा दिएको छ। संविधानले त्यही नै भन्छ। यसलाई खास गरिकन करिस्मेटिक लिडरसिपको मान्यता स्थापित गर्न खोजिएको हो। कोही त्यसको चमत्कारिक व्यक्तित्व छ अथवा लोकप्रिय व्यक्तित्व छ अथवा सबैलाई समन्वय गरेर लैजान सक्छ भन्ने कुरा सांसद सदस्य लाग्यो भने उहाँहरूले आफ्नो समर्थन दिन सक्नुहुन्छ र त्यस्तो व्यक्तिले बहुमत सिद्ध गर्यो भने प्रधानमन्त्री हुन्छ। ल, अन्तिममा अब यो मैले राजनीति प्रश्न सँगै कार्यक्रमलाई बीच मार्छु। अहिले जसरी मुलुक आक्रान्त छ, हुन त वर्ल्ड नै आक्रान्त छ कोभिडबाट, विभिन्न हामी यसमा लडिराखेका छौँ। जसरी यो बीचमा राजनीतिक लडाई भए दलहरू भित्रैमा जसरी प्रधानमन्त्री केपी शर्मा ओली त यति सुविधाजनक कम्फोर्टेबल गभर्मेन्टको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूकै कारणले गर्दाखेरि यो अवस्था आइपुग्यो। तसर्थ हेर्दाखेरि अहिलेसम्मको पोलिटिकल सिनारियोलाई तपाईँले पर बसेर हेर्दाखेरि, किनकि तपाईँ राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ, पत्र पत्रिकाहरूमा तपाईँका लेखहरू पनि आउँछन्, तपाईँ एउटा नागरिकले चाहिँ यो 3 वर्षलाई कसरी हेर्नु भएको छ? यो 3 वर्षमा नेपाली जनताको इच्छा आकांक्षा विपरीतका काम कारबाहीहरू भए। हजुर, सुविधाजनक बहुमतको प्रधानमन्त्री, करिब 2/3 बहुमतको प्रधानमन्त्री, सर्वोच्च अदालतले नेकपा विभाजन भयो। तपाईँले प्रसङ्ग सरकारले सबै काम गर्न सकेको थिएन भन्ने कुरालाई स्वयं सरकारका मान्छेहरूले पनि स्वीकार गरिरहेका छन्। तर यसमा राजनीतिक दल, सत्तारूढ दल स्वयं प्रधानमन्त्री जति दोषी हुनुहोला त्यो अवस्थामा सर्वोच्च अदालतलाई खुल्ला दिन चाहन्छु। सर्वोच्च अदालतले यसरी 2/3 बहुमत नजिकको पार्टीलाई विभाजन गरिदियो। संसारमा यस्तो कहीँ पनि हुँदैन। अदालतले पार्टी विभाजन गर्ने कुरा कल्पना पनि गर्न सकिँदैन। त्यस्तो पार्टीलाई विभाजन गरिदियो जुन पार्टी नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवादी, लेनिनवादी अथवा नेकपा एमाले र माओवादी केन्द्र हामी अहिले गठबन्धनमा भएर चुनाव लड्छौँ र चुनावपछि हामी एक हुन्छौँ भनेर घोषणापत्र जारी गरेका थिए। त्यो घोषणापत्रलाई करिब 2/3 जनताले बहुमत दिएका थिए। त्यो भन्नु एक प्रकारको त्यो रिफरेन्डम थियो नेपालको सन्दर्भमा, एक प्रकारको त्यो जनमत सङ्ग्रह थियो। नेकपा माओवादी र नेकपा एमालेको एकीकरण एक प्रकारको जनमत सङ्ग्रहको परिणाम थियो। त्यस्तो पार्टीलाई सर्वोच्च अदालतको फागुन 23 गतिको फैसलाले जसरी विभाजन गरिदियो, यो फैसला त्रुटिपूर्ण फैसला थियो। यो फैसलाले रिट निवेदकले नमागेको माग भन्दा बाहिर गएर आदेश गरेको कारणले
जनताको जनमतबाट बनेको पार्टी विभाजन गरियो। त्यसो भएको हुनाले जनताको इच्छा र आकांक्षामा तुषारापात हुनका लागि सरकारको इनइफिसियन्सी पनि होला, सत्तारूढ दलभित्रको आन्तरिक कलह पनि हो, त्यसमा ढाँट्नु पर्ने लुकाउनु पर्ने कुनै कारण छैन। तर त्यत्तिकै सर्वोच्च अदालतको त्यो फैसला पनि दोषी हो र यसले भविष्यमा पनि नेपालका राजनीतिक दलहरू टुक्रिने र विभाजित हुने कुरालाई यसले प्रश्रय दिएको छ। त्यसैले आधा दोष सर्वोच्च अदालतलाई छ, आधा प्रधानमन्त्री र आधा सत्तारूढ दलको कलहको कारणले यो 3 वर्षको अवधि हामीले एउटा नेपाली जनताले एउटा स्वर्ण अवसर गुमाएका छन्। अझै पनि करिब 2 वर्ष छ। अब सत्तारूढ दलले विगतका गल्ती कमजोरीहरूबाट पाठ सिक्दै आफ्नो दललाई पनि एकीकृत बनाएर बाँकी अवधिमा ड्यामेज कन्ट्रोल गर्न सक्यो भने सुरक्षित अवतरणतर्फ जान सकिन्छ। हस्, समय र संवादका लागि यहाँले जुन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। यो अवसरको लागि सरकार टेलिभिजनलाई पनि धन्यवाद। हजुर, नमस्कार। सरकार संवादमा आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ लिँदै गर्दा देखिएका विवाद, त्यहाँमाथि उठेका प्रश्न अनि सँगसँगै पछिल्ला राजनीतिक घटनाक्रमलाई जोडेर आज मैले एकजना वरिष्ठ संविधानविद टीकाराम भट्टराईसँग छलफल गरेँ। हवस् त, आजको सरकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।